साझा खबर। शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 10 गते आइतबार, जुलाई 25 तारिक सन् 2021, नेपाल सम्वत 1141 साउन कृष्ण पक्षको प्रतिपदा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संघीयतापछि सुदूरपश्चिममा मदिरा नियन्त्रण अभियान, बैतडीको सिकास गाउँपालिकाले बिक्री वितरण गर्नेलाई कारबाही गर्ने, सार्क राष्ट्रमा नेपालको कोरोना विरुद्धको खोप अभियान सन्तोषजनक। 3 महिनापछि लामो र मध्यम दूरीका यातायात सञ्चालनमा साझा कार्यक्रममा केन्द्रित हुने सत्ता गठबन्धनको निष्कर्ष, कांग्रेसको वडास्तरीय अधिवेशन स्थगित। तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि बिजुली उत्पादन शुरू, एकै दिन मलेसियाबाट 24 नेपालीको शव ल्याइयो, कर्णाली राजमार्गमा 12वटा पक्की पुल थप। भारतको महाराष्ट्रमा वर्षाका कारण मृत्यु हुनेको संख्या 136 पुग्यो। अफगानिस्तानी शरणार्थीका लागि अमेरिकाद्वारा $10 करोड राहत प्याकेज घोषणा। र टोकियो ओलम्पिकमा दोस्रो दिनको खेल सम्पन्न हुँदा 3 स्वर्णसहित अग्रस्थानमा आयरल्याण्ड विरुद्धको 3 खेलको T20 क्रिकेट सिरिज दक्षिण अफ्रिकालाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा संघीयतापछि सुदूरपश्चिममा मदिरा नियन्त्रण अभियान सञ्चालन भएको प्रसंग। समाजमा आपराधिक गतिविधि बढ्नुमा मदिरा पनि प्रमुख कारक रहेको प्रहरीले गर्ने अनुसन्धान र सार्वजनिक हुने घटनाले देखाउँदै आएका छन्। विशेष गरी तत्कालीन माओवादीले शुरू गरेको सशस्त्र द्वन्द्वको समयमा घैँटो फोर्दै गाउँघरमा मदिरा नियन्त्रण अभियान चलाइएको थियो। त्यसले निरन्तरता पाउन सकेन। 18 वर्ष उमेर पूरा नगरेका व्यक्तिलाई मदिरा उत्पादन तथा वितरण गर्न मदिरा ऐनले बन्देज लगाए पनि गाउँघर शहर बजारमा हिजो आज त्योभन्दा कम उमेरका व्यक्ति यसको सेवनका कारण आर्थिक तथा सामाजिक रूपमा कमजोर बन्दै गएका छन्। अपराधसँग जोडिएको मदिरा व्यवस्थापनका लागि संहिता कार्यान्वयनमा आएपछि बाजुरा लगायतका जिल्लामा अभ्यास पनि गरियो। बैतडीमा भने मदिराका कारण अपराध बढेको भन्दै नियन्त्रण अभियान शुरू गरिएको छ। बैतडीको सिगास गाउँपालिकाले मदिरा नियन्त्रणका लागि निर्णय गरेपछि स्थानीयहरू खुसी भएका छन्। सिगास गाउँपालिका वडा नम्बर 2 का स्थानीय टेकेन्द्र धामी, जुन चाहिँ मदिरा वितरणमा रोक लगाएको छ त्यसले समाजमा अलिकति राम्रो प्रभाव सद्भाव कायम गर्ने, मदिराले चाहिँ बजारमा हो हल्ला गर्ने, भाइबन्धुको नाता पनि टुट्ने देखिन्छ। मदिरा सेवनबाट विकृति बढेको र आपराधिक गतिविधि नहोस् भनेर पालिकाभित्र बिक्रीमा पूर्ण रोक लगाइएको बताउनुहुन्छ गाउँपालिका उपाध्यक्ष द्रौपदी चन्द। मदिरा खाएर नै जुन हिंसा भइरहेको छ त्यसमा पनि एकदमै कमी आउँछ र चाँगेडमा मदिरा खाएर धेरै मान्छेहरू भिरमा लडेर पनि मरिरहन् कि त्यसलाई पनि हामीले मेन टार्गेट भने त्यस्तो चिजहरूलाई गरेर हो। आमा समूहदेखि लिएर सहकारीहरू अन्य महिलाहरूका समूह सबैलाई समेटेर गरिरहेछ। गाउँपालिकाभित्र मदिराको कारोबार नगर्ने निर्णय गाउँसभाबाट गरिएको छ। मदिरा बेचबिखनका लागि इजाजत पत्र लिएकाहरूलाई खारेज गर्न आग्रह गरिएको बताउनुहुन्छ गाउँपालिकाका प्रवक्ता रामबहादुर धामी। घर सम्पत्ति लुटिए मान्छेका यसबाट धेरै गिरे विसङ्गति देखिएको हुनाले हामीले यो 8औं अधिवेशनबाट गाउँसभाबाट हामीले यो मदिरा नियन्त्रण हुनुपर्छ भनेर हामीले गाउँसभाबाट पारित गरेका हौं। गाउँसभाले नै पारित गरेको छ। गाउँपालिकाले व्यवसायहरूलाई आफ्नो इजाजत पत्र सम्बन्धित वडा कार्यालयमा बुझाउन भनेको छ। मदिरा बेचबिखनमा रोक लगाएसँगै निर्णय कार्यान्वयनका लागि सिगास गाउँपालिकाले समिति बनाएको छ। बेचबिखन भएको पाइएमा 5,000 देखि 20,000 सम्म जरिवाना गरिने गाउँपालिकाको निर्णय छ। डम्बरबाबु बोहरा, सीआईएन रेडियो 7 स्टार, खोडपे, बैतडी।
अब स्वास्थ्यको प्रसंग। लक्षित उमेर समूह र जोखिम क्षेत्रमा खोप नपुगिरहेको अवस्थामा सरकारले अझ झन्झटिलो व्यवस्था लागू गर्न थालेको छ। केन्द्रमा खोप लगाउनु अघि विद्युतीय माध्यमबाट दर्ता नम्बर लिन अनिवार्य गरेपछि सर्वसाधारण थप समस्यामा पर्ने भएका छन्। यो प्रावधानले इन्टरनेटको पहुँच र क्षमता नभएका ठूलो वर्ग खोप पाउनबाट वञ्चित हुने देखिएको छ। स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले देशभरका सबै स्वास्थ्य कार्यालयलाई साउन 1 गते पत्र पठाउँदै खोप अभियानमा धेरै भीडभाड हुने गरेका कारण देखाउँदै यो व्यवस्था लागू गर्नु परेको जानकारी गराएको छ। संक्रमणको उच्च जोखिमसँगै अभिलेख प्रतिवेदनमा समेत कठिनाइ हुने भन्दै खोप लिन बाँकी र इच्छुकले अग्रिम विवरण अद्यावधि गर्न भनिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्रीबहादुर खड्काले दर्ता भएको प्रमाण लिएर मात्रै खोप केन्द्रमा जानको लागि अनुरोध गरिएको जानकारी गराउनु भएको छ। कुनै कुनै क्षेत्रमा भने त्यहाँका सबै नागरिकहरूले खोप पाइसकेका छन्। चीनसँगको सीमावर्ती गाउँका सबै स्थानीयले कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाइसकेका हुन्। ताप्लेजुङको फकतालुङ, शङ्खुवा सभाको भोटखोला र मकालु गाउँपालिकाका 13,613 जनाले भेरोसेल खोपको पहिलो मात्रा लगाइसकेका छन्। यी 3 स्थानीय तहको सीमा चीनसँग जोडिएको छ। चीनले सीमावर्ती क्षेत्रमा 18 वर्ष माथिका सबैलाई पुग्ने गरी खोप दिन पनि भनेको थियो। रेडियो ताप्लेजुङबाट खबर प्राप्त भएको छ। तर श्रमिकहरूलाई भने खोप पाउन निकै मुस्किल भएको छ। 2 सातापछि रोजगारीका लागि साउदी अरेबिया उड्न खोजेका स्याङ्जाका हरि रामजालीले कोरोना विरुद्धको खोप लगाउन खोजेको 1 साता भयो, तर अहिलेसम्म पनि उहाँले पाउनु भएको छैन। वैदेशिक रोजगारीमा जानेले कोरोना विरुद्धको खोप नलगाउने हो भने कतिपय मुलुकले प्रवेशमा अनुमति नदिने र कतिपयले महँगो क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय गरेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले केही दिन अघि नै खोप उपलब्ध गराउन आग्रह गर्दै स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। सोही आग्रहपछि स्वास्थ्यका अधिकारीहरूले वैदेशिक रोजगारीमा जानेलाई कोरोना विरुद्धको खोपमा प्राथमिकता दिने आश्वासन दिएका थिए, तर त्यो आश्वासन अझै कार्यान्वयनमा आउन सकेको छैन। सार्क राष्ट्रमा खोप अभियान अन्तर्गत नेपालको अवस्था सन्तोषजनक रहेको पाइएको छ। कोरोना महामारी प्रभावित देशमा कोरोना विरुद्ध खोप अभियान जारी रहेकै बेला सार्क राष्ट्रभित्र खोप लगाउने सूचीमा नेपालको अवस्था सन्तोषजनक पाइएको हो। सार्क राष्ट्रमा औसत 9.45% कोरोना विरुद्धको पूर्ण खोप प्राप्त गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको हिजोसम्मको तथ्याङ्क अनुसार 13,66,046 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सरकारले 2,17,56,763 जनालाई खोप लगाउने योजना बनाएको छ। हालसम्म नेपालभर 6.27% पूर्ण खोप लगाइसकेका छन्। कोरोना खोप कार्ड देखाउँदै आएको आवर वर्ल्ड इन डेटाका अनुसार सार्क राष्ट्र अन्तर्गत मालदिप्समा 6 साउनसम्म औसत 48.15%, श्रीलङ्कामा 8.11%, भारतमा 6.6%, पाकिस्तानमा 6 साउनसम्म 3.11%, बंगलादेशमा 7 साउनसम्म 2.60% पूर्ण खोप लगाएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा 13 लाख भन्दा बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। अब राजनीतिक प्रसंग। सत्तारूढ 5 दलीय गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रमको प्रारम्भिक खाका तयार पारेको छ। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलका 2वटा बैठकले नयाँ सरकारले जनहितमा गर्न सक्ने कामको खाका तयार पारेको हो। सरकार सञ्चालन मन्त्रालय भागबण्डा सहितका न्यूनतम कार्यक्रमका विषयमा प्रारम्भिक खाका तयार गरेको कार्यदलले केही दिनभित्रै त्यसलाई पूर्णता दिने तयारी गरेको छ। सरकारको साझा कार्यक्रम सहित मन्त्री परिषद विस्तारको गृह कार्यमा 5 दलीय गठबन्धनका नेताहरू सक्रिय छन्। हिजो साँझ 5 दलीय कार्यदलले शीर्ष नेताहरूलाई सरकारको साझा कार्यक्रम निर्माण सहितका विषयमा अहिलेसम्म गरेका कामको बारेमा जानकारी दिएको छ र 5 दल सरकारमा सहभागी हुने भन्ने विषयमा पनि सहमति बनेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको 10 दिन बिते पनि मन्त्रीमण्डल भने अझै पूर्णता पाउन सकेको छैन। हाल सरकारमा प्रधानमन्त्री देउवा सहित 5 जना मात्रै मन्त्रीहरू रहेका छन्। पहिले जसपा र माओवादीको तर्फबाट आएका नामको सूचीलाई मन्त्री बनाएपछि मात्रै कांग्रेस भित्रबाट मन्त्री छन्ने तयारी प्रधानमन्त्री देउवाको छ। माओवादी केन्द्रमा भने प्रतिनिधि सभाका सबै सदस्यहरू मन्त्रीको लागि आकांक्षी देखिएका छन्। यस विषयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो एउटा आयोजित कार्यक्रममा भन्नुभयो, म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु। म आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिले।
जसपा भित्र पनि मन्त्री बन्नको लागि आकांक्षीहरूको संख्या बढ्दै गएको छ र त्यसका लागि कसलाई पठाउने भन्ने विषयमा जसपाले आन्तरिक तयारी गरिरहेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले अधिवेशनको कार्यतालिका संशोधन गर्ने सहमति गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकले महाधिवेशन कार्यतालिका फरक नपर्ने गरी तल्लो तह कार्यतालिका परिवर्तन गर्ने निर्णय गरेको हो। स्थानीय तहको अधिवेशन सर्ने तर कहिले सार्ने भनेर मिति भने नतोकिएको नेताहरूले बताएका छन्। महाधिवेशन तलमाथि नहुने गरी आन्तरिक रूपमा मिलाउने सहमति भएको बैठकपछि प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। वडा तहको अधिवेशनलाई स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू कायमै छन्। तर यस बीचमा साउन 12 गतेका दिन मंगलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको शेड्युल फेरि प्रकाशित गर्छौं। यसअघि वडा अधिवेशन 12 साउन, पालिका अधिवेशन 16 साउन, प्रदेश सभा क्षेत्रीय अधिवेशन 20 साउन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 23 साउनका लागि तोकिएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पक्षीय कार्यकारिणी समितिको बैठकले भने अर्का अध्यक्ष महन्त ठाकुर पक्षले सर्वोच्च अदालतमा दायर गरेको रिट गलत भएको ठहर गरेको छ। हिजो बसेको बैठकले निर्वाचन आयोगमा पार्टीको विवादबारे बहस विचाराधीन रहेका बेला त्यसलाई प्रभावित हुने गरी रिट दायर गर्न नहुने निष्कर्ष निकालेको हो। सीआईएनसँग कुराकानी गर्दै नेता प्रदीप यादवले निर्वाचन आयोग पनि संवैधानिक निकाय भएको र निर्वाचन आयोगमा छलफल हुने भएपछि फेरि अदालत जानु गलत भएको बैठकले निष्कर्ष निकालेको बताउनुभयो। बैठकमा संसदीय दलको बैठकले पारित गरेको दलको विधानको बारेमा पनि छलफल चलेको थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले भने प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतादेखि सबै राजनीतिक दलका शीर्ष नेताहरूको भेटघाटलाई तीव्रता दिएका छन्। हिजो विप्लव सहितका नेताहरूले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका अरू पार्टीका नेताहरूसँग पनि भेटघाट गरेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जग्गा चक्लाबन्दीले किसानलाई हुने फाइदा, मेसिनरी औजारहरूले प्रयोग गर्न पाइएको छ। ट्र्याक्टर लाउन नि मिल्थेन पहिला, कृषकलाई धेरै फाइदा हुँदो रहेछ। 3 महिनापछि लामो र मध्यम दूरीका यातायात सञ्चालनमा तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि बिजुली उत्पादन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। आइसोलेसनमा रहँदा बालबालिकाको ख्याल कसरी राख्ने? बालबालिकाहरूमा कोभिडको लक्षण देखिएमा उनीहरूले विश्वास गर्ने परिवारको एकजना सदस्यलाई हेरचाह गर्न दिने, स्वास्थ्यका मापदण्डको पालना गरेमा चाँडै निको हुन्छ भनेर बालबालिकालाई बुझाउने, बालबालिकाको स्याहार गर्दा स्याहारकर्ताले मास्क अनिवार्य गर्ने र बालबालिकालाई पनि मास्क लगाउन दिने, डाक्टरको सल्लाहमा मात्रै औषधि खुवाउने, आइसोलेसनमा रहँदा व्यायाम र पोसिलो खानेकुराको सन्तुलन मिलाउने, संक्रमित बालबालिकालाई सम्भव भए छुट्टै शौचालय प्रयोग गर्न दिने, नभए शौचालयको प्रयोगपछि स्याहारकर्ताको सहयोगमा निसंक्रमण गर्नुपर्छ। बालबालिकाले प्रयोग गरेका भाँडा, रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। बालबालिका र स्याहारकर्ताले बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। बालबालिकामा कोभिड संक्रमणको लक्षण देखा परेको 2 देखि 4 हप्ताभित्र ज्वरो आउने, घाँटी दुख्ने, धेरै थकान महसुस हुने, पखाला हुने, पेट दुख्ने भएमा तुरुन्त चिकित्सकको परामर्श
परामर्श लिनुपर्छ। बालबालिकाहरूमा संक्रमण भएको 4 हप्तासम्म पनि जटिलता हुन सक्ने भएकोले उनीहरूको 4 हप्तासम्म राम्ररी निगरानी गर्नुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। आजको सबैजसो पत्र पत्रिकाले लामो र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका खबर छापेका छन्। नयाँ पत्रिकाले 3 महिनापछि सञ्चालनमा आए लामो र मध्यम दूरीका सार्वजनिक सवारी साधन शीर्षकमा खबर लेखेको छ। हिजोदेखि लामो र मध्यम दूरीका सार्वजनिक सवारी साधन चल्न थालेका छन्। 16 वैशाखदेखि ग्यारेजमा थन्किएका सवारी साधन करिब 3 महिनापछि सञ्चालनमा आएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार पूर्व काँकर भिट्टादेखि पश्चिम महेन्द्रनगरसम्म लामो तथा मध्यम दूरीका सवारी साधनहरू सञ्चालनमा आएका हुन्। नागरिक दैनिकले निर्मला हत्याका 3 वर्ष दोषी अझै पनि पत्ता लागेन शीर्षकमा प्रमुख खबर छापेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 3 वर्ष पुग्दैछ। सायदै सबभन्दा बढी छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्याकाण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन। घटनाको अनुसन्धान गर्न एकपछि अर्को गर्दै प्रहरीका टोली घटिएका छन्। अहिले पनि कञ्चनपुरमा घटना अनुसन्धानका लागि प्रहरीका 3वटा टोली सक्रिय रहेका छन्। डीएसपी नेतृत्वमा केन्द्रीय अनुसन्धान ब्युरोको टोली, प्रदेश प्रहरी कार्यालयको टोली र जिल्ला प्रहरी कार्यालयको टोलीले अलग अलग अनुसन्धान गरिरहे पनि दोषी पहिचान हुन नसकेको दिलबहादुर छन्त्याल र पुष्पराज जोशीले खबर लेख्नु भएको छ। कान्तिपुर दैनिकमा भने कफिनमाथि आँसुको भल, मलेसियाबाट एकै दिन आए 24वटा शव र 3 जनाको अस्तु, 10 शव अझै उतै शीर्षकमा होम कार्कीले खबर लेख्नु भएको छ। प्रस्थान कक्षमा यात्रु छिर्ने बाहेक छुट्टै एउटा फलामे ढोका छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जुन यदाकदा मात्रै खुलेको देखिन्छ। हिजो बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उक्त ढोका खोलिँदा त्यहाँ 2 घण्टादेखि नै भेला भइसकेका थिए मलिन अनुहार लगाएकाहरू। यही भिडमा छुट्टै किमकर्तव्य विमोट उभिएकी हुनुहुन्थ्यो दैलेखको दुल्लु 13 कि 18 वर्षीय पुष्पा शाही। अलिपर भित्र पस्न हतारिँदै थिए उहाँका जेठाजो नरेन्द्र बहादुर र 4 जना आफन्त। मलेसियाबाट उडेको नेपाल एयरलाइन्सको विमानले हिजो 24वटा शव नेपाल ल्याएको हो। थपिए 12वटा पक्की पुल शीर्षकमा गोरखापत्रको पहिलो पृष्ठमा खबर लेखिएको छ। कर्णाली राजमार्गमा मात्र पछिल्ला 4 वर्षको अवधिमा थप 12वटा पक्की पुल निर्माण भएका छन्। आर्थिक वर्ष 2073-74 देखि शुरू भई गत आर्थिक वर्ष 2077-78 को अवधिमा यो राजमार्गमा संख्यामा पुलको निर्माण सम्पन्न भएको हो। र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि बिजुली उत्पादन शुरू गरिएको छ। असार 21 मा पहिलो युनिट सञ्चालन गर्दै उद्घाटन गरिएको आयोजनाबाट शुक्रबार रातिदेखि तेस्रो युनिट सञ्चालन गरिएको आयोजनाले जानकारी दिएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 72औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुल शिक्षक र कर्मचारीले खोप लगाएपछि स्कुल र पाठशाला खुल्छन् र बालबालिकाले पठन पाठन गर्न पाउलान् भन्ने आशाले तयार पारिएको छ। आजको कोरोना क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ नेपाल नगरपालिका संघकी उपाध्यक्ष तथा नुवाकोटको बेलकोटगढी नगरपालिकाकी उपमेयर कविता ढुङ्गाना। विद्यार्थी र शिक्षकले आम्ने सामने भएर नबोलेको, कुरा नगरेको र एउटै कक्षामा बसेर पढाएको कुरा पनि अब त कथा जस्तो भइसक्यो। तर अहिले खोप पाउनेहरूको प्राथमिकतामा शिक्षक र कर्मचारी परेका छन्। शिक्षक र कर्मचारीले खोप लगाएपछि अब स्कुलहरूमा बालबालिकाको चहल पहल देखिने आशा पलाएको छ। विद्यालय खोल्ने विषयमा नगरपालिकाहरूले
के सोचेका छन् त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। खोप लगाइसकेपछि केही मात्रामा सुरक्षित हुन सकिन्छ भनेर अहिले खोप लगाउने क्रममा पनि अहिले शिक्षकहरू प्राथमिकतामा पर्नु भएको छ। र यसमा चाहिँ मलाई के लाग्छ भने स्थानीय सरकारहरूलाई स्वायत्त रूपमा छोडिदिनुपर्छ। त्यहाँ कोरोनाको चाहिँ प्रभाव कति छ आफ्नो ठाउँ विशेष हेरेर चाहिँ त्यहाँ विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ। भौतिक उपस्थितिलाई चाहिँ अलिक मेन्टेन गर्न सक्ने ठाउँमा अब बिस्तारै विद्यालय खोल्ने अवस्थातिर चाहिँ स्थानीय सरकारहरू अग्रसर भइराखेको पनि छन् र त्यसै गरी अगाडि बढाउनु पर्छ जस्तो पनि लाग्छ। किनभने यो वैकल्पिक माध्यमबाट अब सहरको एरियामा त अलि सम्भव हुन्छ, तर धेरै अब हाम्रा स्थानीय सरकारहरू गाउँमा छ, सबैको चाहिँ इन्टरनेटहरूको पहुँच हुँदैन। पहुँच नभएको कारणले गर्दा विद्यालय नै खोलेर सुरक्षित माध्यमबाट चाहिँ पठन पाठन गराउनु पर्ने आवश्यकता देखिएको छ र त्यो खोल्नुपर्छ अब बिस्तारै। खोप लगाएर शिक्षक, कर्मचारी र अभिभावक केही सुरक्षित भए पनि बालबालिका अझै असुरक्षित छन्, किनकि उनीहरूका लागि खोप उपलब्ध छैन। यस्तो बेला बालबालिकाको भिडभाड हुन नदिनु र उनीहरूलाई सुरक्षित रूपले पढाउनु आफैमा ठूलो चुनौती हो। यो चुनौती नगरपालिकाहरूले पार लगाउन सक्लान् त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। पक्कै पनि त चुनौती हुन्छ। अब बिस्तारै त बालबालिकालाई लगाउने खोप पनि अब आउला। त्यसमा पनि विभिन्न खालका चाहिँ वैकल्पिक उपायहरू छन्। कसैलाई आइतबार बोलाउने, अर्कोलाई सोमबार बोलाउने। कोहीमा त अब अहिले बिस्तारै हेर्ने हो भने सामुदायिक सरकारी स्कुलहरूमा एकदम विद्यार्थी संख्या पनि कम भइराखेको छ। बिल्डिङहरूको अवस्था हेर्नुहुन्छ भने एकदम पर्याप्त मात्रामा यस्तो भइसकेपछि उहाँहरूलाई चाहिँ एक दिन बिराएर प्रत्येक विद्यार्थीलाई बोलाउने हो भने पनि त्यो कायम गराउन सकिन्छ। र अर्को चाहिँ अब थोरै छौँ भनेदेखि चाहिँ अब हाम्रै जस्ता पालिकाहरूले चाहिँ घर घरमा जाने, उहाँहरूलाई चाहिँ होमवर्क दिने, त्यसपछि यसरी पढ भनेर इन्करेज गर्ने, त्यस्तो खालका कामहरू चाहिँ गरिरहेको छ। तर मैले भने उहाँहरूलाई चाहिँ एक दिन चाहिँ एउटा विद्यार्थीलाई बोलाएको छ भने अर्को दिन अर्को विद्यार्थीलाई चाहिँ बोलाउने र भौतिक दूरी कायम गराउन सकिने सम्भव छ जस्तो मलाई लाग्छ। बालबालिकाको पठन पाठन र पालिकाभित्रका विद्यालयको सञ्चालन पालिकाहरूको दायित्व हो, तर महामारीका बीच यो दायित्व पालिका एक्लैले पूरा गर्न सम्भव छैन। त्यसैले पालिकाहरू अभिभावकको सहयोग र भरोसा खोजिरहेका छन्। अभिभावक र स्थानीय समुदायबाट के कस्तो सहयोग पाए पालिकाहरूले विद्यालय सजिलोसित खोल्न र पठन पाठन नियमित गराउन सक्छन्। सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। पक्कै पनि यसमा चाहिँ अब सबैभन्दा ठुलो भूमिका भनेकै पालिका हो। अहिले अब यो माथि अब केन्द्रले अब यो प्रदेशहरूले अलि नियमहरू मिचेर चाहिँ एकमुष्ट चाहिँ केन्द्रबाट चाहिँ एउटा निर्णय गराइदिने अनि त्यसपछि तल चाहिँ त्यो निर्देशन गर्ने जस्तो भइरहेको छ। त्यो प्रभावकारी पनि हुँदैन। त्यसको लागि चाहिँ हाम्रा जनप्रतिनिधि वडैको लेभलसम्म त अहिले एउटा प्रत्येक वडामा चाहिँ 5 जनादेखि 6 जनासम्म जनप्रतिनिधिहरू हुनुहुन्छ। टिचरहरू पनि आखिर बुझ्ने हुनुहुन्छ। उहाँहरूलाई पनि अब चाहिँ विद्यालय चाहिँ खुल्नुपर्छ। तपाईँहरूले खोप लगाइसक्नु भएको छ, तपाईँहरू जति सुरक्षित हुनुहुन्छ अब बच्चालाई पनि सुरक्षित बनाउनको लागि चाहिँ अब यसरी पठन पाठन गर्न सकिन्छ भनेर अन्तर्क्रिया गर्ने अध्यापकले पनि साथ दिनु पर्यो। त्यो नसक्ने छैन र यो अब सक्नुपर्छ, किनभने विद्यार्थीको पढाइ एकदमै धेरै प्रभावित भइसकेको छ। यसै गर्दै जाँदाखेरि एउटा विद्यार्थीको चाहिँ 1-2 जेनेरेसन ग्याप भइदियो भने असाध्यै धेरै ठुलो समस्या आउँछ। त्यस कारणले गर्दा राम्रो खालको प्रभावकारी खालको भूमिका खेलियो भने यो खोल्न सकिन्छ र उहाँहरूलाई यसै माध्यमबाट चाहिँ अन्तर्क्रिया गरेर चाहिँ विद्यालय खोलाउनु पर्छ। लामो समयदेखि बन्द भएका विद्यालय खोल्ने र बालबालिकाको पठन पाठन सुचारू गर्न भइरहेका योजना, आशा र प्रयासका डोजहरूका लागि नेपाल नगरपालिका संघकी उपाध्यक्ष कविता ढुङ्गानालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। भारतको महाराष्ट्रमा लगातारको वर्षाका कारण आएको बाढी डुबानका कारण मृत्यु हुनेको संख्या 136 पुगेको छ। 2 दिनदेखि भइरहेको भारी वर्षाका कारण महाराष्ट्र र गोवाको जनजीवन प्रभावित बनेको हो। अमेरिकाले अफगानिस्तानी शरणार्थीलाई ध्यानमा राखी $10 करोड बराबरको आपतकालीन राहत कोषलाई स्वीकृति दिएको छ र सिरियाको पछिल्लो समयमा बढ्दै गइरहेको हिंसाको अवस्थाप्रति संयुक्त राष्ट्र संघले चिन्ता व्यक्त गरेको छ। राष्ट्रसंघका प्रवक्ताले शुक्रबार एउटा विज्ञप्ति प्रकाशित गर्दै यस्तो कुराको जानकारी दिएका हुन्। अब खेल खबर। 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा चीन 3 स्वर्ण पदक सहित अग्रस्थानमा छ। जापानमा जारी टोकियो ओलम्पिकको दोस्रो दिनसम्म 11 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा चीनले 3 स्वर्ण र 1 कांस्य पदक सहित कुल 4 पदक जितेको छ र दक्षिण अफ्रिकाले घरेलु टोली आयरल्याण्ड विरुद्धको 3 खेलको T20 क्रिकेट सिरिज आफ्नो नाममा गरेको छ।
प्रदेश सरकारहरूको जोड जग्गा चक्लाबन्दीमा किसानहरूमा हटेन अन्यल। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। ओहो, यो हर्केदालाई चिनी कम हाल्नु भनेको बढी पो हाल्नु भएछ नि। है ठुलो भाइ, यो चेस खेलमा चाहिँ मैले हात्ती सारे है। यतिका वर्षदेखि मसँग खेल्दै हुनुहुन्छ, अझै सिक्नु भएन तपाईँले? तपाईँको घोडा चाहिँ झ्याप पार्यो है। अनि राजालाई चेक। ल छोड, म खेल्छु ठुलो भाइसँग। पहिला मास्क लाएर आइज जा। ए ठुलो भए पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लाइ पनि सके। ओहो केटा, भ्याक्सिन लाए पनि नलाए पनि अहिलेसम्म कोभिडको खतरा टडेको छैन। त्यही भएर छिनछिनमा साबुन पानीले मजाले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक र सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, बिना अर्थ भिडभाड नगर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, यतिका समयसम्म सुरक्षित रहियो। अहिले आएर लाग्यो भने यसलाई पनि जित्नुपर्छ। अनि कोरोना भाइरस संक्रमणको जोखिम अझै कायम नै रहेको र भविष्यमा पनि यसको जोखिम रहने संकेत देखिएको हुँदा कोभिड-19 को रोकथामको लागि जनस्वास्थ्यको मापदण्ड पालना गरी सुरक्षित रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कृषिमा जग्गा चक्लाबन्दीको प्रसंग। सरकारले राष्ट्रिय भूउपयोग नीति 2069 मार्फत खण्डीकृत जग्गालाई एकीकृत गरी उत्पादन बढ़ाउने योजना बनाएको थियो। त्यसका लागि जग्गा चक्लाबन्दी गर्ने कार्यक्रम प्रत्येक वर्षको नीति तथा कार्यक्रममा घोषणा हुँदै आएको छ। तर सरकारको योजना अनुसार चक्लाबन्दी कार्यक्रम प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। भीमाद नगरपालिका 1 तनहुका नारायणी लामिछानेको 50 रोपनी जग्गा छ। अरू 3 जना किसानको सहित 103 रोपनी जग्गालाई चक्लाबन्दी गरी खेती गर्न थालेपछि उत्पादन बढेको उहाँ बताउनुहुन्छ। सानो सानो गराहरू थियो गाउँतिरको, आली कामला गर्न धेरै गाह्रो हुन्थ्यो। कम पानी भए पनि त्यो के छिटो नसुक्ने हुँदो रहेछ। मेसिनरी औजारहरूले प्रयोग गर्न पाइएको छ। ट्र्याक्टर लाउन नि मिल्थेन पहिला। कृषकलाई धेरै फाइदा हुँदो रहेछ। गण्डकी प्रदेश सरकारले जग्गा चक्लाबन्दी कार्यक्रम सञ्चालन मापदण्ड 2077 बनाएर विभिन्न जिल्लामा यो कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। महागढीमाई नगरपालिका 12 का किसान जोगानन्द कलवार भने आफ्नो जग्गालाई चक्लाबन्दी गराउन सके उत्पादन बढ्ने र उत्पादित वस्तु बजारीकरणमा सहज हुने बताउनुहुन्छ। तर त्यसका लागि स्थानीय तह र प्रदेश सरकारले चासो नदिएको उहाँको गुनासो छ। एकैचोटि चाहिँ व्यापारी आउँछ अनि यहाँबाट किनेर लग्दैछ। अब थरीथरीको भयो भने उनीहरूले पनि पुग्दैन, किसानहरूले पनि थोरै हुन्छ। चक्लाबन्दी भएको भए हामीहरूलाई चाहिँ झन् मुनाफा हुन्थ्यो। अहिले प्रदेश सरकारहरूले किसानलाई कृषि सामग्री, मल बिउ लगायतमा अनुदान दिने गरी जग्गा चक्लाबन्दीको कार्यक्रम बनाएका छन्। तर यो कार्यक्रम कार्यान्वयन भने प्रभावकारी रूपमा भएको देखिँदैन। प्रदेश 2 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव सम्झना कुमारी काफले पाण्डे। कागजातै हाम्रो दिना यस सरकारले लानी हो कि भने जस्तो किसिमको सोचाइ राख्दाखेरि चाहिँ त्यो हुँदाखेरि कार्यक्रम कार्यान्वयन गर्न चाहिँ अलिक जटिल भएको र गत वर्ष पनि हामीले कार्यक्रम गर्न नसकेको होइन। सुदूरपश्चिम प्रदेशमा गत वर्ष मात्रै करिब 350 हेक्टर जमिनलाई चक्लाबन्दी गरियो। चक्लाबन्दी गरिएको ठाउँमा उत्पादन बढेको सरकारी अधिकारीहरू बताउँछन्। प्रदेश 1 का किसान भने यो कार्यक्रम खासै आकर्षित हुन सकेका छैनन्। कारणबारे बताउँदै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेती। क्लस्टरहरू सानो छ, धेरैजना एक ठाउँ आउनु पर्ने अनि त्यो कति अपरेसनलमा नभएकोले केही ठाउँ चाहिँ सुरुवात भएको छ, बिस्तारै बढ्छ होला भन्ने चाहिँ छ। तर एकदमै धेरै उत्साह चाहिँ छैन। सरकारले कृषि क्षेत्रमा वर्गीकृत जग्गालाई व्यावसायिक कृषि कार्यमा प्रोत्साहन गर्न चक्लाबन्दी गर्ने भनेको छ। तर यसका लागि किसानलाई आकर्षित गर्ने खालका कार्यक्रम सरकारले बनाउन सकेको देखिँदैन। राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल। किसानहरूलाई सहकारीमा संगठित गर्नु पर्यो, सहकारी बनाएर सामूहिक ढंगले चाहिँ किसानहरूलाई खेतीमा भनौँ न आकर्षित गर्न पर्यो। त्यो खालको लागि सरकारले चाहिँ अब इन्सेन्टिभ र कार्यक्रमहरू पनि कतिपय अवस्थामा दिनु पर्यो। खेती गर्न जग्गा चक्लाबन्दी गरी ठूलो क्षेत्रफल बनाए यान्त्रिकरण र आधुनिक प्रविधि लागू गर्न सजिलो हुन्छ, जसले उत्पादकत्व बढ्ने साथै खेतीयोग्य जमिनको खण्डीकरण पनि रोकिने विज्ञहरू बताउँछन्। सीता शर्मा, CIN काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। संघीयतापछि सुदूरपश्चिममा मदिरा नियन्त्रण अभियान, बैतडीको सिगास गाउँपालिकाले बिक्री वितरण गर्नेलाई कारबाही गर्ने, सार्क राष्ट्रमा नेपालको कोरोना विरुद्धको खोप अभियान सन्तोषजनक। 3 महिनापछि लामो र मध्यम दूरीका यातायात सञ्चालनमा साझा कार्यक्रममा केन्द्रित हुने सत्ता गठबन्धनको निष्कर्ष, कांग्रेसको वडा स्तरीय अधिवेशन भने स्थगित। तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि बिजुली उत्पादन सुरु, कर्णाली राजमार्गमा 12 वटा पक्की पुल थपियो। भारतको महाराष्ट्रमा वर्षाका कारण मृत्यु हुनेको संख्या 136 पुग्यो, सिरियाको पछिल्लो अवस्थाप्रति राष्ट्रसङ्घ चिन्तित। र टोकियो ओलम्पिकमा दोस्रो दिनको खेल सम्पन्न हुँदा चीन 3 स्वर्ण पदक सहित अग्रस्थानमा। साझा खबरको अन्त्यमा कार्टुन हामीले उत्तम नेपालले राजधानी दैनिकमा बनाउनु भएको कुरै शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। कांग्रेस पार्टी कार्यालयमा धरना र जुलुसहरू चलिराखेका छन्। कांग्रेस अहिले सरकारको नेतृत्व गरिराखेको छ। यहाँ ठूलो ठूलो भुँडी भएका व्यक्तिहरू लाइन लागेर कोही नेतालाई केही बताइराखेको जस्तो देखिन्छ। माथि पार्टी कार्यालय लेखिएको छ, तल चाहिँ यस्तो लेखिएको छ, यत्रो राजनीति गरियो, यसपालि नै मन्त्री नबने चम्चामा पानी तताएर मर्नु त म। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।